हेलो क्लास 12 डे 5 मा तपाईलाई स्वागत छ। स्टार्ट गरिहालौँ क्वेसनलाई सल्भ गर्नका लागि। पहिलो क्वेसन एमसीक्यूबाट, द नर्थ पोल अफ अ म्याग्नेट इज ब्रट नियर अ मेटालिक रिङ एज सोन इन द फिगर, द डिरेक्सन अफ इन्ड्युस्ड करेन्ट इन द रिङ विल बी। ओके, इन्ड्युस्ड करेन्टको डिरेक्सन भन्ने बित्तिकै तपाईँले लेन्ज ललाई सम्झाउनु पर्ने हुन्छ। यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टरमा रिलेटेड क्वेसन हो है। र लेन्ज लले चाहिँ जहिले पनि हामीले जस्तो कज भन्ने कुरा, जस्तो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कसरी हुन्छ त्यो के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नका लागि फ्याराडेज लज अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन एकदम मजाले जान्नुपर्ने हुन्छ। अब जुन इन्ड्युस्ड करेन्ट हुन्छ, जस्तो म्याग्नेटिक फ्लक्स लिङ्क, जुन म्याग्नेटिक फ्लक्स लिङ्केज चाहिँ अथवा नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्स पासिङ थ्रु द कोइल चाहिँ चेन्ज हुँदै जाँदाखेरि इएमएफ इन्ड्युस हुन्छ भनेर हामीले फ्याराडेज लज अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा पढेका कुरो हो। अब त्यो इन्ड्युस त हुन्छ, त्यो इएमएफ चाहिँ कुन डिरेक्सनमा इन्ड्युस हुन्छ अथवा करेन्ट चाहिँ कुन डिरेक्सनमा इन्ड्युस हुन्छ त भन्ने कुरा चाहिँ लेन्ज लले हामीलाई सिम्प्लिफाई गरिदिएको छ। लेन्ज लले के भन्छ भने नि, द इफेक्ट विल बी सच द्याट इट अपोजेस द कज। जेले करेन्ट इन्ड्युस गर्यो अथवा जेले इएमएफलाई इन्ड्युस गर्यो त्यसलाई अपोज गर्ने खालको इफेक्ट देखिन्छ, अथवा त्यो इएमएफ अथवा त्यो करेन्टले कस्तो म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ जसले चाहिँ यो म्याग्नेटलाई के गरोस् रिपेल गरोस्। सो यो म्याग्नेटलाई रिपेल गर्नका लागि म्याग्नेटिक फिल्डको डिरेक्सन कतातिर हुनुपर्छ? म्याग्नेटिक फिल्डको डिरेक्सन यतातिर हुनुपर्छ। र म्याग्नेटिक फिल्डको डिरेक्सन यतातिर हुनका लागि इन्ड्युस्ड करेन्टको डिरेक्सन कतातिर हुनुपर्छ? ल हेर्नुहोस् त, लगाइहेर्नुहोस् त, राइट ह्यान्ड थम्ब रुल। कुन डिरेक्सन? एन्टी क्लकवाइज डिरेक्सन। दिस इज एन्टी क्लकवाइज डिरेक्सन। ओके, सो यो म्याग्नेटले प्रड्युस गर्ने म्याग्नेटिक फिल्डको डिरेक्सन यतातिर भनेपछि यसले प्रड्युस गर्नु पर्यो म्याग्नेटिक फिल्डको डिरेक्सन यतातिर। यो म्याग्नेटिक फिल्डको डिरेक्सन प्रड्युस गर्ने करेन्ट कुन हो त? कुन डिरेक्सनमा फ्लो गरिरहेको हुन्छ त? यो डिरेक्सनमा करेन्ट फ्लो गरिरहेको हुन्छ। टु इन्ड्युस द म्याग्नेटिक फिल्ड इन दिस डिरेक्सन, इन द अपोजिट डिरेक्सन, सो एज टु रिपेल दिस म्याग्नेट। किन रिपेल? किनभने म्याग्नेटिक फ्लक्स लिङ्केज चेन्ज भइरहेछ, सो यसको इएमएफ प्रड्युस भयो। So that EMF will be in such a direction, or the current will be in such a direction so as to oppose this cause. Okay, that is the Lenz law. कहिलेकाहीँ तपाईलाई क्वेसन के पनि सोध्न सकिन्छ भन्दा Lenz law is based on the conservation of energy है। यो कुरालाई पनि एकचोटि तपाईले ध्यान दिएर हेर्नु होला है त। ल यो न्युमेरिकल प्रब्लम हेरौँ। द ग्राफ सोज द भेरिएसन अफ द म्याग्नेटिक फिल्ड बी। यो न्युमेरिकल भन्दा पनि कन्सेप्चुअल जस्तो देखियो है। बी अन द एक्सिस अफ द लङ स्ट्रेट सोलोनोइड विथ द डिस्टेन्स एक्स फ्रम इट सेन्टरदेखि। वाट इज द रिलेसन बिट्विन द म्याग्नेटिक फिल्ड एट द सेन्टर एन्ड इन्ड अफ द सोलोनोइड? वाइ इज सोलोनोइड मस्टली प्रिफर्ड वाइल प्रड्युसिङ द लार्ज म्याग्नेटिक फिल्ड सच इज इन एमआरआई एन्ड इन्डस्ट्रियल युजेस? द ग्राफ सोज द भेरिएसन अफ द म्याग्नेटिक फिल्ड बी अन द एक्सिस अफ द लङ स्ट्रेट सोलोनोइड विथ द डिस्टेन्स एक्स फ्रम इट सेन्टर। यहाँ मिस्टेक भएछ है। with the distance from one end, एउटा इन्डदेखि डिस्टेन्स हेर्दै जाँदाखेरि along the axis of long straight solenoid। यो भेरिएसनको ग्राफ देखाइरहेछ यहाँनिर हेर्नुहोस् त। यो चाहिँ यो जुन छ यो सेन्टर हो, यो एउटा इन्ड हो, यतापट्टिको करेस्पोन्डिङमा अर्को इन्ड हो अफ अ भेरी लङ सोलोनोइड है त। सो सेन्टरमा हेर्नुहोस् त, यो भ्याल्यु कति धेरै छ होइन। अनि हामीले चाहिँ यो म्याग्नेटिक फिल्डको भ्याल्यु एट द सेन्टर, यो इन्डमा हो, यो चाहिँ इन्डमा म्याग्नेटिक फिल्डको भ्याल्यु एट इन्ड होइन, यो एट द सेन्टर अनि यो एट द इन्ड। वाट इज द रिलेसन बिट्विन म्याग्नेटिक फिल्ड एट द सेन्टर एन्ड इन्ड अफ द सोलोनोइड? सेन्टरमा र इन्डमा कतिको फरक पर्दो रहेछ भनेर चाहिँ यहाँ क्वेसन सोधिएको छ। त्यसको लागि म एउटा सानो ड्रइङ गर्छु एकैछिन है त। ओके, मैले यहाँ पुरै सोलोनोइड त बनाइनँ, तर यो डट जुन छ यो डटले चाहिँ के बनायो भन्दा सोलोनोइड त यस्तो खालको हुन्छ नि त होइन। होइन, यसरी हामीले नम्बर अफ टर्न्स अफ द कोइल बनाएका हुन्छौँ, त्यो चाहिँ सोलोनोइड हो। अब सोलोनोइडमा यसरी करेन्ट चाहिँ ट्राभल गरिरहेछ अथवा फ्लो गरिरहेछ कि माथिको भागमा हेर्दाखेरि, यो भागमा हेर्दाखेरि करेन्ट हामीतिर आए जस्तो छ, यो भागमा हेर्दाखेरि हामीभन्दा अवे गयो जस्तो छ करेन्ट। सो यो रहेछ भने करेन्टको डिरेक्सन कस्तो रहेछ? यस्तो खालको रहेछ है।
भनेपछि यो कुन डिरेक्सनमा एन्टी क्लकवाइज डिरेक्सन एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ करेन्ट फ्लो गरिरहेको एउटा सोलोनोइड कन्सिडर गरेँ ल मैले ल अनि यसको के पनि बनाइदिउँ एक्सिस पनि बनाइदिउँ न ओके ल यो एक्सिस पनि बन्यो यो एक्सिसमा कुनै एउटा पोइन्ट पनि बनाइदिउँ न सरी कुनै एउटा पोइन्ट ल पी पनि बन्यो ठिक छ यो पोइन्ट पी देखि एउटा इन्डसम्म एउटा लाइन ड्र गरौँ अनि अर्को इन्डसम्म हत्तेरीका मिस्टेक भयो अर्को लाइन ड्र गरौँ यो एक्सिसलाई रेफरेन्स मानेर यो एंगललाई θ1 भनौँ र यो एंगललाई θ2 भनौँ है ठीक छ अब क्वेशनले सोधेछ व्हाट इज द रिलेसन बिट्विन द म्याग्नेटिक फिल्ड एट द सेन्टर एन्ड द एन्ड अफ द सोलोनोइड यो लङ स्ट्रेट सोलोनोइड एकदमै लामो छ है यो 1 को पहिलो केसको लागि हेर्छु सुरुमा एट द सेन्टर हेर्छु ल अफ अ भेरी लङ सोलोनोइड भनेपछि θ1 कति अरे 0 θ2 कति त θ2 पनि एकदमै टाढा सेन्टरदेखि एकदमै टाढा हो कि हैन यो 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 एंगल θ2 एकदमै टाढा हुन्छ भने कति हुन्छ त यो टोटल भनेपछि यो बढ्दै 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 कहाँसम्म पुग्न सक्छ नियरली पाइसम्म पुग्न सक्छ सो θ1 0 θ2 पाइ हामीलाई magnetic field at a point on the axis due to the solenoid थाहा छ नि हैन अफ द सोलोनोइड थाहा छ कति हो त्यो म्यु नट ni/2 यो डेरिभेसन गरेपछि आउँछ है cos θ1 minus cos θ2 म्यु नट ni/2 cos θ1 भने cos 0 minus cos पाइ ल हेर्नुस् त cos 0 भनेको 1 cos पाइ भनेको -1 1 minus -1 2 भयो 2 र 2 कट्यो कति बाँकी रह्यो म्यु नट ni सो देयरफोर बी एट द सेन्टर बीसी भनेर लेखेँ है त मैले एट द सेन्टर अब एट द एन्ड भनेको छ एट द एन्ड अफ द सोलोनोइड एट द एन्ड अफ द सोलोनोइड ल एकतिरको एन्डमा लगाएर राख्थ्यौँ ल यो पीलाई ल यतातिर लगाएर राख्थेँ मैले यो पीलाई भनेपछि योसँग बनाउने एंगल कति भयो यसको 90 डिग्री योसँग बनाउने एंगल त यो त झनै लङ झन् टाढा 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 यो θ1 त धेरै टाढा हुन्छ 0 डिग्री नै हुने भयो θ1 0 θ2 कति पाइ बाइ 2 सो बी कति हुने भयो हेर्नुस् त ल θ1 को ठाउँमा 0 θ2 को ठाउँमा पाइ बाइ 2 cos पाइ बाइ 2 भनेको 0 θ1 cos 0 भनेको 1 भनेपछि बी इक्वल्स टु कति आउने भयो म्यु नट ni/2 यो चाहिँ कहाँ अरे एन्डमा दुईटा कुरा आयो हाम्रो ल बी सेन्टर पनि आयो बी एन्ड पनि आयो अब यहाँबाट हेर्दाखेरि यसो हेर्दा के देखियो हेर्नुस् त बी सेन्टर इज 2 टाइम्स अफ बी एन्ड हो सो यो रिलेसन आयो कि हैन व्हाट इज द रिलेसन बिट्विन द म्याग्नेटिक फिल्ड एट द सेन्टर एन्ड एट द एन्ड अफ द सोलोनोइड यो हामीले गर्न सक्यौं अर्को हेरौं व्हाई सोलोनोइड मोस्टली प्रिफर्ड व्हाइल प्रोड्युसिङ द लार्ज म्याग्नेटिक फिल्ड सच इज इन एमआरआई एन्ड इन्डस्ट्रियल युजेस एमआरआई भनेको थाहा छ तपाईहरुलाई म्याग्नेटिक रेजोनेन्स इमेजिङ तपाईहरु कसैले एमआरआई गराउनु भएको छ अथवा कसैको गरेको देख्नु भएको छ हैन त्यसमा पनि सोलोनोइडको युज हुन्छ है किनभने त्यहाँ एकदमै लार्ज म्याग्नेटिक फिल्ड चाहिन्छ र किन युज गरिन्छ भने नि जस्तो यो जुन सोलोनोइडमा चाहिँ टोटल जुन म्याग्नेटिक फिल्ड हामीले पाएका हुन्छौं नि त्यो ड्यू टु द कन्ट्रिब्युसन अफ इच कोइल हरेक एउटा कोइलको म्याग्नेटिक फिल्ड एड हुँदै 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 एउटा स्ट्रङ म्याग्नेटिक फिल्ड बनेको हो फर एक्जाम्पल एउटा मात्रै कोइल हुन्थ्यो भने म्याग्नेटिक फिल्ड हैन यस्तो खालको हुन्छ नि यताको मैले देखाएको छैन यताको देखाउनु होला है त यताको इन्ड देखाएको छैन भित्रको इन्डको मात्र देखाएको मैले दुईटा हुँदाखेरि के हुन्छ यो अझ इन्टेन्स हुन्छ तीनटा हुँदाखेरि के हुन्छ झन इन्टेन्स हुन्छ अब धेरैवटा हुँदाखेरि त ल यो प्याराललै हुन्छ एक्सिसमा अनि यो प्यारालल यो हेर्नुस् त यो जति धेरै नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्स भयो त्यति नै इन्टेन्स म्याग्नेटिक फिल्ड सो धेरैवटा कोइल हुँदाखेरि इन्टेन्स म्याग्नेटिक फिल्ड प्रोड्युस गर्न सकिन्छ अनि अर्को कुरा यहाँबाट अर्को पनि थाहा भयो हेर्नुस् त नम्बर अफ टर्न्समा त डिपेन्ड गर्छ नि म्याग्नेटिक फिल्डको इन्टेन्सिटी आईमा पनि डिपेन्ड गर्छ भनेपछि हामीले दिने करेन्ट हामीले हिँडाउने हो नि त त्यहाँ करेन्ट हामीले कति हिँडाउने भन्ने कुरा आफै डिटरमाइन गर्न सक्छौं के ओके हैन आई कति दिने त त्यहाँ हैन कति करेन्ट पठाउने भन्ने कुरा त इट डिपेन्ड्स अन अस अन द युजर हैन अथवा अन द एक्सपेरिमेन्टलिस्ट सो आई बढाउँदै जाने हो भने
बी बढ्दै जाने भयो, आई घटाउँदै जाने हो भने बी घट्दै जाने हुने भयो। सो हामीले आई अल्टर गरेर बीलाई पनि अल्टर गर्न सक्यौँ। सो यसरी चाहिँ हाम्रो युजको अनुसारले हामीले म्याग्नेटिक फिल्डलाई चेन्ज पनि गर्न मिल्ने। अनि अर्को कुरा, धेरैवटा कोइल भएको कारणले गर्दा धेरैको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कन्ट्रिब्युसन भएर लार्ज म्याग्नेटिक फिल्ड प्रड्युस हुने हो। यस्तो कारणले गर्दाखेरि सोलेनोइडलाई चाहिँ एकदमै प्रिफर गर्ने गरिन्छ है। ल ठिकै छ, अर्कोमा जाउँ। फिगर सोज द पिभी ग्राफ अफ द थर्मोडाइनामिक बिहेभियर अफ एन आइडियल ग्यास। फाइन्ड आउट फ्रम दिस ग्राफ वर्क डन इन द प्रोसेस ए टु बी, ए यहाँ छ है, अनि इन द प्रोसेस बी टु सी, इन द प्रोसेस सी टु डी एन्ड इन द प्रोसेस सी डी टु ए। तपाईँको वर्क डन भनेको थाहा छ नि होइन? तपाईँलाई फर्स्ट ल अफ थर्मोडाइनामिक्स थाहा छ? त्यहाँ त हुन त त्यहाँ जानु पर्दैन, त्यही पनि अलिकति भन्न मन लाग्यो मलाई। डिक्यू इज इक्वल्स टु डियू प्लस डिडब्ल्यू, हिट एडेड टु द सिस्टम होइन, इज इक्वल टु द चेन्ज इन हिट एडेड अर रिलिज फ्रम द सिस्टम, जे होस्, इज इक्वल टु द चेन्ज इन इन्टरनल एनर्जी प्लस वर्क डन इन द अर बाई द सिस्टम। यो जुन डिडब्ल्यू छ, यो डिडब्ल्यू भनेको पी टाइम्स डिभी हो है। स्मल वर्क डन अन द सिस्टम अर बाई द सिस्टम इज इक्वल्स टु पी टाइम्स अफ डिभी। जतिखेर यो डिभी पोजिटिभ हुन्छ नि, डिडब्ल्यू पनि पोजिटिभ हुन्छ, र जतिखेर यो डिभी नेगेटिभ हुन्छ, यो डिडब्ल्यू पनि नेगेटिभ हुन्छ। डिभी पोजिटिभ हुनु भनेको के हो त भन्दाखेरि फाइनल भोल्युम इज ग्रेटर देन इनिसियल भोल्युम, र डिभी नेगेटिभ हुनु भनेको फाइनल भोल्युम इज लेस देन इनिसियल भोल्युम। सो यो अझ यो के हो त, फाइनल भोल्युम इज ग्रेटर देन इनिसियल भोल्युम भने के हो त, एक्सपान्सन हुनु। फाइनल भोल्युम इज लेस देन इनिसियल भोल्युम भने के हो त, कम्प्रेसन हुनु अथवा कन्ट्र्याक्सन हुनु। ग्यासको कम्प्रेसन अथवा कन्ट्र्याक्सन। जतिखेर ग्यासको एक्सपान्सन हुन्छ त्यतिखेर वर्क डन पोजिटिभ, जतिखेर ग्यासको कम्प्रेसन हुन्छ त्यतिखेर वर्क डन नेगेटिभ। ग्यासको एक्सपान्सन हुन्छ भने द वर्क इज डन बाई द ग्यास, ग्यासको कम्प्रेसन हुन्छ भने द वर्क इज डन अन द ग्यास। यो कुरा चाहिँ याद गर्नु होला है। सो जहाँनिर तपाईँ डिबी पोजिटिभ पाउनुहुन्छ अथवा चेन्ज इन भोल्युम पोजिटिभ पाउनुहुन्छ, त्यहाँ वर्क इज डन बाई द ग्यास। कन्भेन्सन याद राख्नु है। जहाँनिर तपाईँ चेन्ज इन भोल्युम नेगेटिभ पाउनुहुन्छ, देन वर्क इज डन इन द ग्यास अर अन द ग्यास। एदेखि बीमा जाँदाखेरि हेर्नुहोस् त, यो त भोल्युमको एक्सिस, यतापट्टि प्रेसरको एक्सिस। प्रेसरको एक्सिस यो जुन भ्याल्यु दिएको छ इन्टु 10⁵ हो है। यो हरेक भ्यालुलाई 10⁵ ले मल्टिप्लाई गर्नुपर्छ भनेर माथिपट्टि इन्टु 10⁵ न्युटन पर मिटर स्क्वायर दिएको हो। यतापट्टिको भोल्युम चाहिँ लिटरमा दिएको छ। एदेखि बीमा जाँदाखेरि हेर्नुहोस् त भोल्युम बढिरहेछ भनेपछि पक्कै पनि वर्क इज डन बाई द ग्यास, एक्सपान्सन भइरहेछ। यहाँ के भइरहेछ, एक्सपान्सन। बीदेखि सीमा जाँदाखेरि भोल्युम कन्स्टेन्ट छ, यहाँ केही पनि भएको छैन, नाइदर एक्सपान्सन नर कन्ट्र्याक्सन, प्रेसर मात्र ड्रप भइरहेछ। सीदेखि डीमा जाँदाखेरि कन्ट्र्याक्सन अथवा कम्प्रेसन। डीदेखि एमा जाँदाखेरि नाइदर एक्सपान्सन नर कन्ट्र्याक्सन, जस्ट प्रेसर इज इन्क्रिजिङ। अब यहाँ एउटा कुरा म अझै थपिदिन्छु ल। इफ B2 इज इक्वल्स टु B1, दिस इम्प्लाइज डिभी इक्वल्स टु 0। डिभी 0 हो भने वर्क डन पनि 0। सो यो बीसीमा वर्क डन 0 र डीएमा वर्क डन 0। यो एबीमा वर्क डन पोजिटिभ र यो सिडीमा वर्क डन नेगेटिभ। ल फाइन्ड चाहिँ गरौँ त कति कति। वर्क डन बाई द ग्यास अन गोइङ फ्रम ए टु बी, स्टेट ए टु स्टेट बी। यहाँको केही कोअर्डिनेट छ पीको र भीको केही भ्याल्यु छ, यो एउटा कोअर्डिनेट हो। यो पिभी डायग्राम हो, पिभी डायग्रामको एउटा कोअर्डिनेट, अर्को कोअर्डिनेट, अर्को कोअर्डिनेट र अर्को कोअर्डिनेट। ठिक छ। वर्क डन एबीमा हेर्नु है त कति, यो त हाम्रो पिडिबी नै हुन्छ। पी कति छ यसमा, 12 इन्टु 10⁵। डिभी कति छ, डिभी भनेको V2 माइनस V1, 6 माइनस 1। तर त्यो त लिटरमा छ, त्यो लिटरलाई केमा लानु पर्यो हामीले, क्युबिक मिटरमा। हामीलाई के थाहा छ, 1000 लिटर भनेको 1 क्युबिक मिटर हो। सो यहाँबाट के हुने भयो, 6000 जुल। यो हाम्रो वर्क डन बाई द ग्यास गोइङ फ्रम ए टु बी, यो 1 को। 2 को बी टु सी 0, किनभने डिभी इक्वल्स टु सी टु डी पिडिभी। पी कति, 2 इन्टु 10⁵। डिभी कति, 1 माइनस 6, फाइनल 1, इनिसियल 6 इन्टु 10⁻³ यो भने कति आउँछ, -1000 जुल। माइनस आउनु पनि पर्थ्यो किनभने वर्क इज डन अन द ग्यास। 4 मा D2A
0 जुल, किनभने वाइ सिन्स डिभी इक्वल्स टु, अर्कोमा जाउँ। यहाँनिर मैले तपाईँहरूलाई मिलिगनको एक्सपेरिमेन्ट देखाउन खोजेको हो। यो मिलिगनको सेटअप, यो एक्चुअल रियल सेटअप हो है। र यो मिलिगनको ओइल ड्रप एक्सपेरिमेन्ट गरेको यो सिलिन्डर, यो अपारेटस एक्सपेरिमेन्टल अपारेटस हो। त्यसैलाई सिम्प्लिफाई गरेर मैले यहाँपट्टि लेखिदिएको छु, बनाइदिएको छु ड्रइङ। यो अपारेटसमा के हुन्छ त, सिम्प्लिफाइड भर्सन हेरौँ है त। यो अपारेटसमा हामी एउटा क्लक ओइल, नन भोलाटाइल लिक्विड ओइललाई हामी पठाउँछौँ अटोमाइजरबाट प्रेस गरेर। अटोमाइजर के को प्रिन्सिपलमा बेस्ट हुन्छ, बर्नौलिस थ्योरमको प्रिन्सिपलमा बेस्ट हुन्छ। एक्चुअली अटोमाइजर कसरी बर्नौलिस थ्योरमको प्रिन्सिपलमा बेस्ट हुन्छ, बर्नौलिस प्रिन्सिपलमा बेस्ट हुन्छ भन्ने कुरा कमेन्टमा आन्सर एकचोटि लेखिदिन सक्नुहुन्छ कसैले अथवा सबैजनाले है। यो अटोमाइजरबाट क्लक ओइल यतापट्टि जान्छन् इन द भेसल, र यहाँ भेसलमा दुईटा सर्कुलर प्लेट हुन्छ है। अनि यो सर्कुलर प्लेटबाट यो जुन क्लक ओइलहरू छ, यो सर्कुलर प्लेटको यो बिचमा रहेको होलबाट तल झर्छ, तल आउँछ। जब हामीले यो ए र बीलाई एक्सटर्नल ब्याट्री सोर्ससँग जोडेका हुँदैनौँ, यो क्लक ओइल अन्डर द एक्सन अफ ग्राभिटी तलपट्टि झरिरहेको हुन्छ। र त्यसमा यो क्लक ओइलमा, यो क्लक ओइल छ भने यसमा तलतिर वेट लागिरहेको हुन्छ भने माथितिर अपथ्रस्ट ड्यू टु द एयर र विस्कस फोर्स लागिरहेको हुन्छ हैन। जसको कारणले गर्दाखेरि, यो विस्कस फोर्सको कारणले गर्दाखेरि इट विल फल विथ द टर्मिनल भेलोसिटी v1 भनेर कन्सिडर गरिदिउँ न। अनि अन्डर द एक्सन अफ इलेक्ट्रिक फिल्ड भनेको जब हामीले यसलाई ब्याट्री सोर्ससँग जोड्यौँ भने यो जुन यहाँ सपोज यहाँ आएको क्लक ओइल चाहिँ, क्लक ओइल माथि जान खोज्छ नि अब है, किनभने क्लक ओइल नेगेटिभली चार्ज छ अलरेडी। वाइ, ड्यू टु द फ्रिक्सन हैन, फ्रिक्सनको कारणले गर्दाखेरि यो नेगेटिभली चार्ज छ। अनि अर्को कुरा, यो क्लक ओइलहरूलाई चाहिँ अझै बढी नेगेटिभली चार्ज गर्नको लागि भनेको धेरैवटा त फ्रिक्सनले गर्दा चार्ज भएको हुँदैन, भनेपछि रिमेनिङलाई पनि चार्ज गर्नका लागि हामीले यहाँबाट इन्टेन्स एक्सरेलाई पास गराइदिन्छौँ। र त्यो एक्सरेले चाहिँ यहाँका एयर मोलिक्युल्सहरूलाई, यहाँ जुन भएका छन् एयर मोलिक्युल्स, ती एयर मोलिक्युल्सहरूलाई के गरिदिन्छ, आयनाइज गरिदिन्छ। भनेको त्यहाँबाट इलेक्ट्रोनलाई रिमुभ गरिदिन्छ है, फ्री गरिदिन्छ। त्यो फ्री इलेक्ट्रोन्सहरू अब कहाँ गएर अट्याच हुन्छन्, क्लक ओइलमा गएर अट्याच हुन्छन्। र क्लक ओइल के हुन्छ, नेगेटिभली चार्ज हुन्छ। भनेपछि नेगेटिभली चार्ज नभएका क्लक ओइलहरू पनि नेगेटिभली चार्ज हुने भयो, किनभने हामीले एक्सरे पठाएको छौँ। सुरुमा एयरसँग फ्रिक्सनको कारणले गर्दाखेरि भएका जति भइहाल्यो, नभएका जतिलाई पनि एक्सरेले गरिदिन्छ है। अब त्यस्तो अवस्थामा यो नेगेटिभली चार्ज र नेगेटिभली चार्ज माथितिर जान खोज्छ, केले गर्दा, ड्यू टु द इलेक्ट्रोस्ट्याटिक फोर्स। तलतिर के लाग्छ त्यसो भए, एउटा विस्कस फोर्स त लाग्छ नि, किनभने जुन विस्कस फोर्स जुन लाग्छ नि, त्यो विस्कस फोर्सले जहिले पनि द्याट विल अपोज द मोसन, रिलेटिभ मोसनलाई अपोज गर्न खोज्छ क्या हैन। भनेपछि जब यो लिक्विड ड्रप माथि जान खोज्छ, विस्कस फोर्स तलतिर, जब यो तल जान खोज्छ, विस्कस फोर्स माथितिर। अनि यसको वेट पनि अझै तलतिर लागेको छ। यसमा अझै माथि लागेको भनेको अपथ्रस्ट। अपथ्रस्टलाई त हामी प्रायः नेग्लेक्टै गर्छौँ ड्यू टु द एयरको अपथ्रस्ट एकदमै सानै हुन्छ, त्यही पनि यहाँ मैले गरिनँ। अनि माथितिर विस्कस फोर्स तलतिर लाग्यो भनेपछि माथितिर टर्मिनल भेलोसिटी अर्को v2 भन्ने लाग्छ, ठिक छ। हो यस्तो खालको प्रक्रिया हुन्छ है यो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टमा। यो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टलाई नि मिलिकन र उसका स्टुडेन्टहरूले हजारौँ पटक रिपिट गरेका हुन्, किनभने यो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टले एउटा कस्तो राम्रो कुरालाई एक्सपेरिमेन्टली भेरिफाई गर्यो भने क्वान्टाइजेसन अफ चार्जलाई भेरिफाई गर्यो एक्सपेरिमेन्टली। तपाईको साइन्समा कुनै पनि कुरा जबसम्म एक्सपेरिमेन्टली भेरिफाइड हुँदैन तबसम्म त्यसलाई फुल्ली भ्यालिड मान्नै सकिँदैन। इट इज हाइपोथेसिस अन्टिल इट इज एक्सपेरिमेन्टली भेरिफाइड। सो एक्सपेरिमेन्टली भेरिफिकेसन हुनु एकदमै जरुरी छ र एक्सपेरिमेन्टली भेरिफिकेसन अफ दि क्वान्टाइजेसन अफ चार्ज चाहिँ यही इन्स्ट्रुमेन्ट, यही अपारेटसबाट भएको, यही एक्सपेरिमेन्टबाट भएको है। र यो एक्सपेरिमेन्टले धेरैचोटि गरिएको छ, मोर देन 1000 टाइम्स मैले भनिहालेँ होइन। अब यहाँबाट के कुरा प्रुभ भयो अरे, क्वान्टाइजेसन अफ चार्ज भनेको Q इज इक्वल्स टु NE, प्लस माइनस NE जे पनि हुन सक्यो। यो E भनेको फन्डामेन्टल चार्ज हो र
कुनै पनि अब्जेक्टमा जुन चार्ज हुन्छ त्यो जहिले पनि इंटीग्रल मल्टिपल अफ द फंडामेंटल चार्जसँग बराबर हुन्छ र यो फंडामेंटल चार्जको भ्यालु केसँग बराबर हुन्छ भन्दा इलेक्ट्रोनको चार्ज अथवा प्रोटोनको चार्जको म्याग्निट्युडसँग बराबर हुन्छ। यो n भनेको इन्टिजर। Either the body is positively charged, either the charged body is positively charged or negatively charged. If it has excess electron, it is negatively charged. If it has excess proton, it is positively charged. कति चार्ज त जहिले पनि हामी कसरी थाहा पाउन सक्छौं? कति चार्ज हुन्छ त्यहाँ? जहिले पनि फंडामेंटल चार्जको n टाइम्स मल्टिप्लाई गर्दाखेरि जति हुन्छ त्यति नै चार्ज हुन जान्छ। भनेपछि बडीसँग कि 0 हुन्छ, आई मिन हुँदैन, कि त +1 कि त +2 कि त +3 कि त +4 बिचका चार्ज 1.5 0.25 त्यस्तो हुँदैन, कि त -1 कि त -2 -3। यसैलाई नै हामी के भन्छौं? क्वान्टाइजेसन अफ चार्ज भनेर भन्छौं। ठीक छ, एउटा त सिग्निफिकेन्स यही भइहाल्यो। मिलिकल्स ओइल ड्रप एक्सपेरिमेन्टले क्वान्टाइजेसन अफ चार्जलाई एक्सपेरिमेन्टली के गर्यो? सो गर्यो, प्रुफ गर्यो। अर्को कुरा पनि के गर्यो भन्दाखेरि जुन इलेक्ट्रोन अथवा प्रोटोनको चार्ज छ त्यो चाहिँ फंडामेंटल चार्ज रहेछ है भन्ने कुरालाई पनि मिलिकल्स ओइल ड्रप एक्सपेरिमेन्टले जस्टिफाई गर्यो। अनि यो भन्दा पहिला चाहिँ जे थम्सन एक्सपेरिमेन्ट भएको थियो र जे थम्सन एक्सपेरिमेन्टबाट स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन निस्केको थियो। अब स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन भनेको E/m हो। अब यहाँबाट चार्ज अफ इलेक्ट्रोन निस्क्यो, यो दुईटालाई डिवाइड गर्यो, त यसरी उल्टाले डिवाइड गरौँ न, E/m गर्यो भने यहाँबाट के आयो हेर्नुस् त? m आयो नि। यो m भनेको के हो? मास अफ इलेक्ट्रोन। मास अफ इलेक्ट्रोन निकाल्ने डाइरेक्ट मेथड त हामीसँग छैन हैन, तर हेर्नुस् त इन्डाइरेक्टली भए पनि हामीले यो मिलिकल्स ओइल ड्रप एक्सपेरिमेन्टको हेल्पले मास अफ इलेक्ट्रोनलाई डिड्युस गर्न सक्यौं, जसको भ्यालु 9.31 × 10⁻³ kg हो। सो यसका तीनवटा मेन सिग्निफिकेन्स त यिनै हुन्, तपाईले कुनै दुईटा लेख्दा भइहाल्छ। बी नम्बरमा सोधेको छ एक्स रे इज युज्ड इन मिलिकल्स ओइल ड्रप एक्सपेरिमेन्ट वाइ? किन मिलिकल्स ओइल ड्रप एक्सपेरिमेन्टमा एक्स रे युज गरिन्छ? टु ionize the air molecules such that the free electron will be attached to the uncharged oil drop. जुन चार्ज नभएका ओइल ड्रपहरू छन् त्यसमा गएर नेगेटिभ चार्ज अथवा इलेक्ट्रोन टाँसियोस् र त्यसलाई नेगेटिभली चार्ज बनोस्, धेरै नेगेटिभली चार्ज इलेक्ट्रोन्सहरू होस्, आई मिन ओइल ड्रप्सहरू होस्, र हामी एक्सपेरिमेन्टलाई धेरै पटक गर्न सकौँ भनेर एक्सरेलाई युज गरेको। र सी नम्बरमा सोधिएको छ obtain the magnitude of charge in the oil drop for the oil drop to be stationary between the two charged plates. Neglect the air resistance and viscous force. यो चीज म यहाँ पहिला मेटाउँछु। यो चीजलाई यहाँ स्टेशनरी हुनका लागि के हुनुपर्छ? तल लाग्ने फोर्स र माथि लाग्ने फोर्स बराबर हुनुपर्छ। अब एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गर्नु भनेको छ, द्याट मिन्स अप थ्रस्टलाई नेग्लेक्ट गरौँ। भिस्कस फोर्सलाई पनि नेग्लेक्ट गर्नु भनेको छ, द्याट मिन्स एफबी लाई नेग्लेक्ट गरौँ। लाग्यो के मात्रै? तलतिर एमजी, माथितिर एफई हैन। सो स्टेशनरी छ भनेपछि माथिको फोर्स र तलको फोर्स बराबर छ। एफई इक्वल्स टु एमजी। एफई भनेको क्यू ई हो कि हैन? चार्ज टाइम्स चार्ज त हाम्रो इलेक्ट्रोन नै स्मल ई लेख्दा भइगयो नि। ठिकै छ, क्यू लेखौँ। कतिवटा इलेक्ट्रोन छ भने त थाहा छैन नि त त्यसमा, यो ओइल ड्रपमा है। सो क्यू लेखौँ यसमा, म्याग्नेट्युड अफ चार्ज अफ ओइल ड्रप भनेको छ। यो ई भनेको इलेक्ट्रिक फिल्ड हैन। इलेक्ट्रिक फिल्ड कसरी थाहा पाउने? यदि यो दुईटा बीचको पोटेन्शियल डिफरेन्स v रहेछ, द्याट मिन्स यो पोजिटिभ र नेगेटिभ टर्मिनल बीचको, र यो दुईटा प्लेट बीचको डिस्टेन्स स्मल d रहेछ भने के हुने भयो? क्यू ई इज इक्वल्स टु v/d। यहाँबाट इलेक्ट्रिक फिल्ड थाहा भइहाल्छ हाम्रो, v/d इक्वल्स टु mg। सो यहाँबाट क्यू कति आउने भयो हेर्नुस् त? mgd/v। सक्यो। यसरी हामी सजिलै म्याग्नेट्युड अफ चार्ज इन द ओइल ड्रप निकाल्न सक्छौँ। ओके, सो आजलाई यति गरौँ। भोलिको भिडियोमा फेरि पनि भेटौँला। थ्याङ्क यू।